के गर्नु हो श्याम दाई, कामदाम केही छैन, ज्यान कसरी पाल्नु? के गर्छस् त भाइ, हाम्रो देशको अवस्था यस्तै छ। खै के गर्ने श्याम दाई, कति ठाउँमा इन्टरभ्यू दिइसकेँ, जहाँ गए पनि पैसा र पावरै चाहिने भयो। म त दिक्क भइसकेँ श्याम दाई, आमाबा पनि बुढाबुढी भइसकेँ, यसो 2-4 पैसा कमाएर आमाबालाई सुख दिउँ भने आफ्नै हालत यस्तो छ। हेर भाइ, नेपालमा बसेर हुनेवाला केही छैन। तैँले तेरो बाउआमा खुसी देख्न चाहन्छस् भने तैँचोर खुरेको विदेश छ। विदेश पनि के जानु र श्याम दाई, घरमा बुढाबुढी बाबाआमालाई छोडेर सधैँको लागि छोडेर जाने हो र? 2 वर्षपछि फर्केर आइहाल्छस् नि। हेर, मैले भनेको मान त खुरेको विदेश छ। तपाईँले भने पनि ठिक हो श्याम दाई, जान्न त जाने, कसरी जाने आफूलाई केही थाहा छैन। त जाने मात्र भन्न, म सबै सेट मिलाइहाल्छु नि। उसो भए मिलाइदिनु नि त दाई, म जान्छु। ल ल, ढोको म मिलाइहाल्छु। जाम अब श्याम दाई। साउन्ड कति भयो हाम्रो? तिमीहरूको 2टा चिया 2टा दुध 60 रुपैयाँ। धन्यवाद। अनि फुलको बोट त के हो, टुकु टुकु भएर मर्दै आँखा दाइ। ल कस्तो राम्रो भएको थियो अहिले। के हो, किराले खाएछ के हो यो? आइबा के भइरहेको? ए काप्रे तिमी चाहिँ मर्सला चाहिँ यहाँ आऊ त, बस। के सल्लाह हो भन्नु? यहाँ आउन पहिले बसेन। ए भन के गरे हो आमै? सधैँ एक गेडागुडी कति पकाएर हो? अलि मिठो मसिनो पनि पकाऊ। अब मिठो खानालाई त कमाउनु पर्यो नि। बा बस। भन् श्यामी, के सल्लाह? मङ्गले विदेश जान्छु भन्छ, पठाइदिनु पर्यो। बिहा गर्ने बेला भएको छोरालाई के विदेश पठाउनु? बिहे गर्ने टाइम त छैन मैले बा, पहिला पैसा कमाउँदै दियो। हो बा, पहिला पैसा कमाएर आफ्नो खुट्टामा उभिन्छु, अनि गरौँला नि बिहे। कुरो त ठिकै हो नि। अर्का छोरी ल्याएपछि खाना दिनु पर्यो, लाउन दिनु पर्यो। त्यति सजिलो कहाँ छ र अर्का छोरी कजाउनलाई? हाम्रो पालामा जस्तो हो र? अहिले त पैसा नभई केही काम छैन। हो आमा हो, पैसा नभइकन त केही हुन्न। पहिला म विदेश जान्छु, टन्न पैसा कमाउँछु, त्यसपछि सहरमा चिटिक्क परे नयाँ घर किन्छु। बा र तिमीलाई नयाँ घरमा राख्छु, बालाई नयाँ स्कुटर किनिदिन्छु, अनि तिमी र बा स्कुटरमा सर्र हिँड्ने है। सुने मैले बा, तिम्रो छोराको कस्तो राम्रो सोच। मुखले मात्रै भनेर भएन नि, कामले पुर्याउनु गाह्रो छ बाबु। दाई, मेरो सपना जसरी पनि पुऱ्याउन चाहन्छु। तपाईँले भिसाको कारोबार छिट्टै मिलाइदिनु है। हुन्छ कि हुन्छ, तैँले केही पिलिनु पर्दैन। पिर त मलाई पो लाग्नु थाल्यो। अर्का देशमा के हुने कसो हुने, कहिले घर नछोड्या छोरो। के पिर मानिरहेको? मर्दाको छोरो भएर जन्मेपछि दुःख पनि सहनुपर्छ, सुख पनि सहनुपर्छ, देश विदेश सबै घुम्नुपर्छ, अनि मात्र छोरो पाएको हुन्छ। तँलाई जानै मन छ भने जान त जा। ल मैले बा, भिसा मिलाउने काम चाहिँ मेरो, पैसाको व्यवस्था गर्ने काम चाहिँ तिम्रो। पैसाको कुरो त काइसरको छोरासँग रिमिनु पर्छ। नक्की के गर्नुपर्छ गर, म चाहिँ अहिले गएँ। बाबु बस चिया खाएर जा। होइन मैले अब नखाने, हतार छ मलाई। भित्र लगाएर राख्नु। हुन्छ बा, हुन्छ। पुरानै हिसाब किताब रहेछ। यो हो नि त मैले खोजेको। बाबा, हामी स्कुल जान्छौँ हस्। बाई बाई। ल राम्रोसँग जाऊ ल। नमस्कार विक्रम बाबु। ओ माधव, नमस्कार। बस्नु न माधव।
अनि भन्नु न माइला कति काम ल्याउनु भयो अलिकति ऋण चाहिएको थियो बाबु त्यही भएर हजुरले सम्झेर आएको अनि किन चाहियो त माइला ऋण छोरो विदेश जान्छु भन्छ ऋण काटेर भयो भने पठाइदिनु लागेको बाबु पठाइदिनु न माइला पठाइदिनु नेपाल बसेर के काम विदेश गयो भने 2-4 पैसा कमाउँछ यहाँ हल्लिएर बस्नुभन्दा त विदेश जानै ठिक छ नि सुजिता ओ सुजिता हजुर माइलबाको नाममा एउटा तन्सु लेख्थ्यो त अनि सुन मङ्गले विदेश गएपछि बाबाले त बिर्सिने होइन नि फेरि बाबाले ऋण काटी काटी विदेश पठाइदिएछ पैसा धेरै खर्च नगर्नु नि नमस्कार मङ्गले पढेर सुनाउँदा पर्दैन ले विक्रम बाबुले हामी त्यस्तो नराम्रो केही गर्नु हुँदैन त्यो मलाई राम्रोसँग थाहा छ कहाँनिर साइन गर्नु त यहाँनिर माइला मङ्गल तिमी पनि यहाँ साइन गर त हेर मङ्गले यो पैसा मैले ब्याज खानको लागि दिएको होइन यो पैसा मैले माइला बाबाको घरमा खुसी आओस् भनेर दिएको अब के होस् तेरो हातमा छ अब राम्रै होला बाबु राम्रै होस् भनेर काम गर्न लागेका छौँ ल माइला अब लागौँ ल हस् माइला ल राम्रोसँग जानु आफ्नो ज्यान ख्याल राख्नु यहाँ घरको तैँले केही चिन्ता लिनु पर्दैन ढुक्क भएर बस् तपाईँहरू पनि राम्रोसँग बस्नुहोस् आफ्नो ज्यानको ख्याल राख्नु होला त पनि गएर पुग्न साथै फोन गरिहाल्ने फोन त म गरिहाल्छु नि आमा श्याम दाईको मोबाइलमा म फोन गर्छु उता के भएको छ कसो भएको छ सब श्याम दाईले भनिहाल्नुहुन्छ तपाईँहरूलाई ल ढिला भइसक्यो जाम बा अब बा आमा लागे अब ल राम्रोसँग बस्नुहोस् है गएँ म बेला फोन चेक गर्ने हस् दाई हस् बा आमाको ख्याल गरिदिनु होला गएँ बा दाई अब धोन भयो कति रोकी छैन रोको आँखाभरि आँसु बरबर्ती छ आफ्नो नि आफ्नो ल मैले जाम काकाले फोन गरेको थियो हेलो हेलो नमस्कार विक्रम बाबु हजुर नमस्कार काका नमस्कार अनि काका धेरै दिनपछि फोन गर्नुभयो त अलिकति पैसाको समस्या परेको थियो त्यही भएर बाबुलाई फोन गरेको ए काका यसपालि त पैसा छैन त मसँग भएको पैसा सबै बाहिरतिर छ मेरो हुन्छ बाबु हुन्छ हस् काका हस् हस् ल सबैजना पैसा मात्र माग्छन् फिर्ता कसैले दिँदैन है माइलो बाबु पनि कता हराउनु भयो छोराले पैसा पठाएन दिने सुरसारै गर्दैनन् त खै कुन्नी माइले आमा पनि बिरामी छ भनेको सुनेको थिएँ भरेतिर भेट्न जानु पर्ला बुढाबुढी
माइलबा ए माइलबा मङ्गले पुगिसक्यो है पुगेर नि काम गर्न थालिसक्यो अरे म नि काम गर्न लागेको भरे भेट्ला छोरो त के छ ए हो र कस्तो ढाडे बुझ्यो छोरो त पुगेर पनि काम गर्न थालिसक्यो अरे कहिले काम नगरे छोरो कसरी गरे बिचरा बिस्तारै बिस्तारै बानी परिहाल्छ नि धेरै चिन्ता नले मलाई पिर चिन्ता केही लागेको छैन तर छोरो राम्रोसँग पुगेछ त्यही खुसी लाग्यो त खुसी भए पनि उता बाख्र चाहिँ भोगले दुखी भयो होला जा एक डोको घाँस काटेर लिएर आइज ल किन हो के भयो फेरि त्यहाँ हेर्नु त तन्तीहरू आँखा हेर्नु त पारे खै त म त केही देख्दिनँ त ओ त्यहाँ परबाट झरिरहेको छ हेर्नु आँखा देख्नु भएको ए बेहुली ल्याएको रहेछ निम्तो आगो भयो भतेर खान जानुहुन्थ्यो अब आफ्नै छोराको बिहामा खालौ भतेर हाम्रो छोराको बिहा पनि यस्तै बाजा बजाएर गर्नुपर्छ गर्ने हो हाम्रो त झन् एउटै छोरो बाजा बजाएन भने त गाउँलेले के भन्नु होइन त हो नि म त छोरो आउनुसाथ केटी हेर्नु गइहाल्ने हो केटी मैले हेरिसकेका छु हुन्छ भनिसकेका छ कहाँको केटी कसो कुरा गरे तैँले उही क्या रामेको छोरी केटी राम्री छ हाम्रो छोरासँग ठ्याक्कै जोडा मिल्छ मैले त हुन्छ भनिदिइसकेँ ए उसो भए भइहाल्यो नि त गाउँको सबै दिदीबहिनी मिलेर छमछम नाच्दिएँ म त अब आफ्नै छोराको बिहामा नाच्ले जति नाचे पनि लैन एकदम के हो मङ्गले तेरो फोन त लाग्दैन 3-4 दिनदेखि ट्राई गरेको छ ठिकै लाग्दैन त खोइ दाइ नेट नटिपे होला अनि तँलाई सन्चै छ सन्चै छ दाइ फेसबुकमा त दामी दामी फोटो हालेर छ तँसँग बस्ने केटी चाहिँ को हो ऊ बुहारी हो दाइ बुहारी रे होइन तैँले उतैको केटीसँग बिहे गरेर बसिस् क्या हो श्याम दाइ चुक्क मोरा यता बाउआमा चाहिँ केटी खोज्दै हिँडिरहेछन् त चाहिँ उतै बिहे गरेर बस्ने के हुन् दाइ त्यस्तो बाध्यता पर्यो ल जेसु गर मैले के भन्नु अनि दाइलाई आरामै छ नि मलाई त आरामै छ उता तेरो आमा बिरामी छिन् त्यही भएर तँलाई फोन गरेँ आमालाई के भएको दाइ आमा खै के भएको जतिखेर पनि छोराले बोलाइदिए मात्र भन्छन् ल तुरन्त आइज कहिलेसम्म आइपुग्छस् खोइ दाइ कम्पनीले छुट्टी दिन्छ कि दिँदैन म छुट्टी मिलाएर आउने कोसिस गर्छु दाइ तेरो आमा सिकिस त छिन् जति सक्दो चाँडो आइज अब यो के हो त्यो उतै घर जाउँ गरेर बसेछ माइला बाइला पो के हो उठ्नु उठ कति सुतिरहेको जति सुत्यो उति झन् बेथाले च्याप्छ उठेर यो तातपानी तताएर ल्याएको छु खाऊ उठ छोरो कहिले आउँछ अरे
आउँछ आइहाल्छ नि कति पिर माने कहिले आउँछ अरे त्यो म मरेपछि म बिरामी भएको त्यसलाई थाहा पनि छैन होला श्यामीले खबर पठायो कि पठाएन पठायो होला नि किन नपठाउनु मैले अस्ति भनिदिएको थिएँ आमा बिमारी छ फोन गरिदिए है भनेर ल यो खुदी खा खाना खाना खा ओखदी नखाने बेथन निको हुन्छ त कस्तो मान्छे हो ल अलिकति खा यो ओखदी खा यति तातो जाउलो बनाइदिएको छु अनि जाउलो खाले अनि सुत्लेस क्या ल यति ओखदी खा भने यति चट्ट पार ल ए मैले के गरेँ किन फाले औषध औषध त खानु पर्यो नि श्यामे त आइपुगिस् बाबु मेरो छोरो कहिले आउँछ अरे खै तिम्रो छोरा आउने छाटकार छैन किन नआउनु आमा बिमारी भएको थाहा पाएपछि आइहाल्छ नि मलाई त आउला जस्तो लाग्दैन माइला बा उतैको केटी बिगारे बसेको छ अरे होइन के भन्यो तैँले हो के माइला बा मलाई उसले भनेको हो कसमा जिस्केको होला जिस्केको होइन माइली आमा साँच्चै हो उसै भए राम्रै भयो राम्रै होस् ए माइली आमा आँखा खोला न भने आँखा खोला ए माइली आमा माइला बा माइली आमा त सुते कि होला कति दिन भन्न सुते कि औषधि खायो भने नि मान्दिनँ एकछिन सुतोस् सुत्न दे माइली आमा त छैनन् क्या हाम्रो छोडेर गइन् ए गइछ राम्रै भयो सुख पाउनु भयो सुख पाउनु ठाउँमा एक्लै गइछ निष्ठुरी बुढेसकालमा कस्तो बुद्धि लाग्यो तातो पानीमा हात डुबाएपछि पोल्छ भन्ने थाहा छैन कस्तो अप्ठ्यारोसँग खाएको भात खै म खुवाइदिन्छु त त छोराको बिहेमा रातो साडी लाएर छम छम नाच्छु भनेको होइन ल नाच्दै हेरौँ कसरी नाच्दिरहेछस् अब यसरी नाच
बाबु यति दुध खा ल त्यही राख्दै जाऊ आमै मैले खाइहाल्छु नि त्यसो नभन्न ला खा मलाई निन्द्रा लागिरहेको छ के मन गर्छु राम्रोसँग सुत सुत मोडेर जाऊ आमै तिमी पनि सुत अब रातभरि खोकेर सुत्न नदिने मलाई बिहान जुरुक्क उठ्यो लुकी लुकी चुरो खानु पर्ने खै अबदेखि मेरो खाएको देखि भने ल भर्खर बढाएर राखेको छु चप्पल उता राखेर जानु यसो के भयो बा गाइस ए बा अलिकति ढिलाइस तेरो आमा त हामीलाई छोडेर माथि बसिरहेछ मलाई बोलाइरहेछ बा मलाई माफ गरिदिनु बा समय आउँछ किन बा कस्तो धमिलो देखेको बल्ल सफा देखियो बा मलाई माफ गरिदिनु बा म समय आउँछ किन बा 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 बा